Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, good morning. Good morning, sir. Morning, sir. सुरु गर्दै गरौँ है। हुन्छ सर। आज यो च्याप्टर 6 हो हैन, इम्प्लोइ करियर प्लानिङ एन्ड मेन्टोरिङ। ल यो पनि एकदम सजिलो च्याप्टर छ। अब सजिलो त सबै सजिलै छ र पनि त्यसमा पनि अझ सजिलो, एकदमै प्र्याक्टिकल। यसको सिलेबस चाहिँ कन्सेप्ट एन्ड अब्जेक्टिभ अफ करियर प्लानिङ, स्टेज अफ करियर डेभलपमेन्ट एन्ड प्लानिङ, need of career planning, individual career counseling and mentoring, importance of mentoring in workplace, career planning in Nepalese organization। छोटो छ यो। अब इम्प्लोइ करियर प्लानिङ एन्ड मेन्टोरिङ। सबभन्दा पहिला यो करियर प्लानिङ भनेको के हो? करियर भनेको के हो त? हामी के बुझ्छौँ करियर भनेपछि? करियर भन्दाखेरि एउटा छोटो समयको लागि गरिने एउटा भनौँ न एक दिनमा केही काम गर्छौँ अथवा एकछिनको लागि केही काम गर्छौँ, द्याट इज काइन्ड अफ जब, टास्क, जब एउटा छोटो समयको लागि गरिने। र करियर भन्दाखेरि के हुन्छ त भनेपछि लाइफ टाइम एक्टिभिटिज अफ पर्टिकुलर इन्डिभिजुअल। करियर भनेको मान्छेले आफ्नो जिन्दगीभर गर्ने जुन इकोनोमिक एक्टिभिटी छ, इन्कम जेनेरेटिङ एक्टिभिटी छ, त्यो चाहिँ के हो त मान्छेको करियर हो। जसो अब तपाईहरु कतिपय अहिले पनि केही न केही जबमा इन्भल्भ हुनुहुन्छ र कतिपयले त्यही जबलाई चाहिँ त्यसैबाट चाहिँ फ्युचर सम्म आफ्नो रिटायरमेन्ट सम्म पुग्ने सोचे होला, कतिपयले चेन्ज गर्ने सोचे होला, कतिपयको अझै जब छैन होला। अब कता जाने, के गर्ने, कसो गर्ने भनेर सोच्दै हुनुहुन्छ होला हैन। त्यो चाहिँ नि के त भनेपछि मान्छेले लाइफ टाइम अहिले के गर्छ, भोलि के गर्छ, आफ्नो चाहिँ अर्ली स्टेजमा के गर्छ, मिड स्टेजमा, लेट स्टेजमा के कस्तो एक्टिभिटीहरू गर्छ भन्ने त्यो लाइफ टाइम एक्टिभिटी जुन गर्छ त्यो नै के हो त करियर हो। र करियर प्लानिङ भनेपछि अब प्लानिङ भन्ने बित्तिकै यो फ्युचर ओरिएन्टेड हुन्छ र फ्युचरमा अथवा थ्रु आउट लाइफ के गर्ने अथवा चाहिँ आफ्नो करियरलाई चाहिँ कसरी अगाडि बढाउने, आफ्नो फ्युचरको एउटा चाहिँ के हो त भने करियर प्लानिङ भनेको फ्युचरको एक्सपेक्टेसन, मान्छेको फ्युचरको एउटा चाहिँ मान्छेको इमेज, एक्सपेक्टेसन, विश, यो आफ्नो करियरको लागि कस्तो किसिमको चाहिने एक्सपेक्टेसन छ त, के गर्छ त, त्यो चाहिँ अब भनौँ न आफूसँग भएको अब फिजिकल स्ट्रेन्थ एज वेल एज मेन्टल स्ट्रेन्थको आधारमा हैन। जसो भनौँ न मान्छे कोही चाहिँ नि पढलेखा छैन, बलियो बुङ्ग्रो छ भने सानोमा हैन, अब स्कुलिङमा 15-18 वर्ष भइसकेको, त्यति राम्रो पढाइमा त्यति राम्रो छैन, जिउ डाल चाहिँ हट्टाकट्टा छ भने पुलिस आर्मीतिर जान्छु भनेर त्यतातिर सोध्छ। उसले करियर प्लानिङ त्यसरी बनाउँछ, पुलिस हुन्छु, आर्मी हुन्छु, भोलि अब प्रमोसन होला,
जमदार सुबेदार भएर रिटायरमेन्ट आउँछु, बुढेसकाल सुखमय हुन्छ भन्ने कुरो सोध्छ। अथवा पढाइमा राम्रो ट्यालेन्टेड मान्छे छ भने राम्रोसँग पढ्छु, डक्टर बन्छु, चार्टर्ड एकाउन्टेन्ट बन्छु, MBA गर्छु, एउटा ब्याङ्कर बन्छु भन्ने एक्सपेक्टेसनहरू आउँछन् मान्छेमा। त्यो चाहिँ नि मान्छेको आफ्नो सिचुएसन, फिजिकल एन्ड मेन्टल दुइटै हुनु हैन, आफ्नो सिचुएसन, आफ्नो एबिलिटी, स्किल, इन्ट्रेस्ट के छ त्यसको आधारमा आफ्नो फ्युचर एम के हो र त्यो एमलाई चाहिँ कसरी एचिभ गर्ने भनेर जुन चाहिँ प्लानिङ गर्छ त्यो नै के हो त करियर प्लानिङ। एउटा एम मात्रै गरेर हुँदैन, एक्सपेक्टेसन मात्रै भएर हुँदैन, एम अनुसारको भनौँ न स्किल एबिलिटी डेभलप गर्नु पर्यो मान्छेले। ब्याङ्कर बन्छु भनेर मात्रै भएन, ब्याङ्कर बन्नको लागि आवश्यक नलेज, स्किल, ट्रेनिङ के हो त्यो गेन गर्नु पर्यो, लागि पर्नु पर्यो, त्यसमा डिभोसन हुनु पर्यो हैन, अनि मान्छे सफल हुन्छ। त्यो चाहिँ एउटा परिकल्पना मात्रै गर्ने र डिभोसन छैन भने त्यसले भोलि गएर फ्रस्ट्रेसन पनि क्रिएट गर्न सक्छ। त्यो भए हुनाले करियर प्लानिङ भनेको के हो त भनेपछि स्किल, एबिलिटी, फिजिकल एन्ड मेन्टल स्ट्रेन्थ अनुसारको फ्युचर जब, फ्युचर इन्भल्भमेन्ट इन एक्टिभिटीलाई चाहिँ प्लानिङ गर्ने, रोड म्याप तयार गर्ने प्रक्रिया नै के हो त करियर प्लानिङ हो। र मेन्टोरिङ भनेपछि के त, अब मेन्टोरिङको च्याप्टर पछि आउँछ र पनि मेन्टोरिङ भनेको अब सिनियरले जुनियरलाई गाइडेन्स गर्ने हो। हरेक कुरामा चाहिँ नै किनभने सिनियर वेल एक्सपिरियन्स्ड हुन्छ र जुनियरलाई चाहिँ हरेक कुरामा गाइडेन्स गरेर माथि लैजाने कोसिस गर्छ, अथवा चाहिँ जुनियरको फ्युचर अपलिफ्टमेन्टको लागि गरिने प्रयास हो मेन्टोरिङ। अब यो चाहिँ नि कन्सेप्ट अफ करियर प्लानिङ भनेर हामीले यहाँ लेखेका छौँ। करियर प्लानिङ इज इन्डिभिजुअल्स लाइफ लङ प्रोसेस अफ इस्टाब्लिसिङ पर्सनल करियर अब्जेक्टिभ एन्ड एक्टिङ इन म्यानर टु एचिभ इन लाइफ टाइम। इट इज एन ongoing process through which an individual sets career goal and identifies the means to achieve them. करियर प्लानिङ भनेपछि करियरको बारेमा एउटा चाहिँ परिकल्पना गर्ने र त्यो करियरमा पुग्नको लागि के चाहिने हो, स्किल, एबिलिटी गेन गर्ने, गोल सेट गर्ने र गोल एचिभ गर्नको लागि चाहिँ मिन्सहरू के छन्, स्किल इफिसियन्सी के चाहिन्छ त्यो चाहिँ डेभलप गर्ने प्रक्रिया चाहिँ करियर प्लानिङ हो भनेर हामीले यहाँ एक्सप्लेन गर्छौँ। करियर अब स्केयरम्यानले डिफाइन गर्नुभएको छ, करियर प्लानिङ इज अ प्रोसेस अफ सिस्टमेटिकली म्याचिङ करियर गोल एन्ड इन्डिभिजुअल क्यापेबिलिटी विथ अपर्च्युनिटी फर देयर फुलफिलमेन्ट। त्यो चाहिँ गोल र त्यो गोल एचिभ गर्नको लागि चाहिने आवश्यक क्यापेबिलिटी। ग्रेड एस्लरले डिफाइन गर्नुभएको छ, करियर प्लानिङ इज द deliberate process through which someone becomes aware of personal skill, interest, knowledge, motivation, and other characteristics and establish action plan to attain specific goal. Career goal set गर्ने र त्यो goal achieve गर्नको लागि एक्सन प्लानमा जाने प्रक्रिया करियर प्लानिङ हो र हामी यहाँ डिस्कस गर्यौं।
बुझिया छ है करियर प्लानिङ भनेको? हजुर सर। ओके, अब चाहिँ अब्जेक्टिभ अफ करियर प्लानिङ। यो करियर प्लानिङको अब्जेक्टिभ के छ त, उद्देश्य चाहिँ के छ त, किन करियर प्लानिङ गरिन्छ त? करियर प्लानिङ इज टु मेन्टेन म्यान पावर, म्यान पावर मेन्टेन गर्ने, म्यान पावरको एब्सेन्टिजम घटाउने, टर्नओभर रेट घटाउने। अब यो करियर प्लानिङमा चाहिँ के त भनेपछि मान्छेलाई चाहिँ अथवा इम्प्लोइलाई फ्युचरको भनौँ न फ्युचर पोसिबिलिटीहरू हुन्छ कुनै पनि भनौँ न करियरमा, कुनै पनि जबमा फ्युचर पोसिबिलिटी हैन। जसो भनौँ न आर्मीमा जान्छ मान्छे, आर्मीमा यो ट्रेनिङको दौरानमा खुब दुःख हुन्छ, त्यो सोशलाइजेसन प्रोसेस भनौँ त्यसलाई हैन। ट्रेनिङको दुःख सहन नसकेर कतिपयले छोड्छ। दुःख हुन्छ भन्ने थाहा हुँदाहुँदै अब ट्रेनिङमा एकदमै दुःख गर्नुपर्छ, पैसा हुँदैन। अब कतिपयले त त्यो तलबले नपुगेर आफ्नो पकेट खर्च भनेर घरबाट पनि लग्या हुन्छ ट्रेनिङ, त्यस्तो स्थिति हुन्छ। त्यसमा चाहिँ फ्युचर के देख्छ त भनेपछि भोलि प्रमोसन हुन्छ, माथिल्लो पोस्टमा गइन्छ, त्यो हुँदाखेरि सुख सुविधा हुन्छ र आफ्नो चाहिँ इकोनोमिक प्रोग्रेस पनि राम्रै हुन्छ भन्ने ती फ्युचर प्रमोसनका सपनाहरू देख्छ। अब आर्मीको अब भनौँ न तल्लो पोस्टबाट अथवा चाहिँ अब माथिल्लो पोस्ट भनेपछि सेकेन्ड लेफ्टनबाट इन्ट्री हुन्छ। त्यहाँ इन्ट्री गर्दाखेरि सुरुको अवस्थामा दुःख झेल्छ र भोलि चाहिँ यो हुन्छु सो हुन्छु हैन। अब सिपाहीबाट गएको छ भने म चाहिँ नि लेफ्टनन्ट हुन्छु, क्याप्टन हुन्छु भन्ने सोचाइ राख्छ। त्यो फ्युचरलाई चाहिँ त्यसरी देख्छ भने यो लेफ्टनन्टबाट गएको मान्छेले जर्नल बन्छु, त्यो चाहिँ ब्रिगेडियर बन्छु भन्ने सपनाहरू देख्छ। त्यो चाहिँ नि कसो त भनेपछि एक किसिमको चाहिँ नि प्रमोसन, एउटा सक्सेसन प्लानिङ भनौँ हैन, त्यो प्रक्रियाबाट मान्छेलाई चाहिँ प्रेजेन्ट सिचुएसन जस्तो सुकै भए पनि मान्छेलाई चाहिँ मोटिभेट गरेर मान्छेलाई चाहिँ काममा इन्भल्भ गराउने, दुःख सुख गरेर पनि काम नछोड्ने र चाहिँ नि स्किलहरू, नयाँ नयाँ स्किलहरू सिक्ने, किनभने प्रमोसनको लागि स्किलहरू आवश्यक हुन्छ। स्किलहरू सिक्ने, आफ्नो पर्फर्मेन्स सुधार्ने, पर्फर्मेन्स सुधारेपछि भोलि म माथिल्लो पोस्टमा प्रमोसन भएर जान्छु भन्ने जुन चाहिँ हुन्छ। करियर प्लानिङले म्यान पावर मेन्टेन गर्न सहयोग पुर्याउँछ र मोटिभेट गर्न पनि, इम्प्लोइ मोटिभेसन पनि के हो त भन्छ यो करियर प्लानिङले यो चाहिँ नि इम्प्लोइ मोटिभेसन गराउँछ। इम्प्लोइलाई चाहिँ मोटिभेट, भोलिको चाहिँ फ्युचर करियरलाई चाहिँ इम्प्लोइले फोकस गरेर आफ्नो चाहिँ इफोर्टलाई चाहिँ अर्गनाइजेसनको काममा लगाएको हुन्छ, डिभोसन हुन्छ अर्गनाइजेसनमा। इम्प्लोइ मोटिभेसनको लागि पनि करियर प्लानिङ आवश्यक छ। अब भनौँ न एउटा जुन जबमा मान्छेले इन्ट्री गर्छ, जुन पोस्टमा मान्छेले इन्ट्री गर्छ, त्यही पोस्टमा 20औं वर्ष 30औं वर्ष काम गर्नुपर्ने स्थिति हो भने मान्छे फ्रस्ट्रेट हुन्छ, काम गर्दैन, छोड्छ र करियर डेभलपमेन्ट भइरहेछ मान्छेको चाहिँ नि नयाँ नयाँ किसिमको च्यालेन्जिङ जबहरू पाउने र आफ्नो चाहिँ भनौँ न सोसियल निडहरू पुरा भइरहेछ, इगो निडहरू पुरा भइरहेछ भने मान्छे मोटिभेट भएर लागि पर्छ। इम्प्लोइ मोटिभेसनको लागि पनि के छ त करियर प्लानिङ आवश्यक छ। अर्को चाहिँ डेभलप इन्टर्नल म्यान पावर। अब इन्टर्नल म्यान पावर यो चाहिँ नि हामीले सोर्स अफ रिक्रुटमेन्ट भनेर इन्टर्नल र एक्सटर्नल भनेर भन्छौँ। यो इन्टर्नल म्यान पावर डेभलपमेन्ट भनेको यो चाहिँ इन्टर्नल सोर्स, यो चाहिँ नि अर्गनाइजेसनभित्र मान्छे
चाहिँ काम गर्न थालेपछि अथवा चाहिँ जब होल्डर भइसकेपछि मान्छे त्यत्तिकै बस्दैन। मान्छेले चाहिँ भनौँ न अध्ययन गर्छ, ट्रेनिङ गर्छ, नयाँ नयाँ सिप सिक्छ हैन। अब भनौँ न मान्छे अब यो निजामती सेवामा प्रवेश गरिसकेपछि तल्लो तहमा प्रवेश गर्छ। अब माथिल्लो तहमा जानुपर्छ, खुल्लाबाट जानुपर्छ अथवा चाहिँ प्रमोसन हुनुपर्छ भनेर रात दिन पढाइ हुन्छ, अध्ययन गरे हुन्छ, मेहनत गर्छ। र त्यो मेहनतले के गर्छ त भनेपछि मेन पावर क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्छ। यो चाहिँ मेन पावर इम्प्रुभमेन्टको लागि पनि के छ भनेपछि यो करियर प्लानिङ आवश्यक छ। यो चाहिँ डेभलपमेन्ट अफ इन्टरनल मेन पावर भनेर हामीले लेख्यौँ। र अर्को इम्प्रुभ अर्गनाइजेसनल पर्फर्मेन्स। करियर प्लानिङले हरेक इम्प्लोइले आफ्नो स्किललाई चाहिँ इम्प्रुभ गरिराखेको हुन्छ अर्गनाइजेसनमा। किनभने हरेकलाई के छ त आफ्नो फ्युचर सेभ गर्नु छ अथवा चाहिँ गोल्डन फ्युचरको सपना देखे हुन्छ हरेकले। हरेकको चाहिँ फ्युचरको आफ्नो आफ्नो प्लान हुन्छ र त्यो प्लान एचिभ गर्नको लागि आफ्नो स्किल डेभलपमेन्ट गरिराखेको हुन्छ, आफ्नो इफोर्टलाई चाहिँ काममा फोकस गरिराखेको हुन्छ र बेस्ट पर्फर्मेन्स दिने कोसिस गरिराखेको हुन्छ हरेक इम्प्लोइले। किनभने त्यही पर्फर्मेन्सको आधारमा इम्प्लोइको करियर डेभलपमेन्ट हुन्छ। त्यो भए हुनाले करियर प्लानिङले के गर्छ भनेपछि ओभरअल अर्गनाइजेसनको पर्फर्मेन्सलाई चाहिँ सुधार्छ, पर्फर्मेन्स इम्प्रुभमेन्ट हुन्छ अर्गनाइजेसनको। र अर्को चाहिँ नै डेभलप रियलिस्टिक एटिट्युड भनेर हामीले यहाँ लेख्यौँ। रियलिस्टिक एटिट्युड भन्दाखेरि अर्गनाइजेसन प्रतिको पोजिटिभ एटिट्युड र यो चाहिँ नै एउटा एम्बिसन, हाई एम्बिसन भन्दा पनि यो भनौँ न आफ्नो स्किल इफिसियन्सी कस्तो छ त्यो अनुसारको चाहिँ नै मान्छेको एक्सपेक्टेसन म्याचिङ, त्यो चाहिँ नि इम्प्लोइमा भनौँ न अर्गनाइजेसनमा गएर काम गर्दै जाँदाखेरि हरेक मान्छे चाहिँ सिचुएसनसँग फ्यामिलियर हुन्छ र आफ्नो करियर डेभलपमेन्टको लागि हेलो केही भन्न खोजे हो? ल डेभलप अ रियलिस्टिक एटिट्युड। यो चाहिँ नि यो भनौँ न करियर प्लानिङमा मान्छेले जुन रियल लाइफ सिचुएसन जुन चाहिँ विभिन्न किसिमका परिस्थितिहरूको सामना गर्छ, वास्तविक कुराहरू देख्छ, भोग्छ र त्यही अनुसारको चाहिँ आफ्नो फ्युचर करियरको लागि एक्सपेक्टेसन बनाउँछ। यो मान्छेलाई चाहिँ एकदमै भनौँ न योजना बनाउने, एकदम हाई एम्बिसन राख्ने, पछि त्यो अनुसारले काम गर्न नसकेपछि अथवा चाहिँ त्यो अनुसारको सिचुएसनले फेभर नगरेपछि भोलि गएर विभिन्न किसिमको दुर्घटना हुने सम्भावना हुन्छ हैन। त्यो भए हुनाले यो चाहिँ करियर प्लानिङले के त भनेपछि मान्छेमा रियलिस्टिक एटिट्युड डेभलप गर्ने वातावरण सिर्जना गर्छ। यो चाहिँ भनौँ न मान्छेको स्किल इफिसियन्सी इन्ट्रेस्ट एबिलिटी के छ र त्यो स्किल इफिसियन्सी इन्ट्रेस्ट एबिलिटी कुन जबको लागि अथवा चाहिँ कस्तो किसिमको करियरको लागि उपयुक्त छ, त्यही अनुसारले चाहिँ करियर गोल सेट गर्ने र त्यही अनुसारले चाहिँ आफ्नो करियरलाई अगाडि डेभलप गर्ने यो रियलिस्टिक एटिट्युड डेभलपमेन्टको लागि पनि के छ त भनेपछि करियर प्लानिङ आवश्यक छ। र अर्को चाहिँ प्रोभाइड अकुपेसनल इन्फर्मेसन।
चाहिँ करियर प्लानिङमा कुन करियरमा कुन अकुपेसन चाहिँ लिने भन्ने आफ्नो स्किल के छ, कुन अकुपेसनको लागि चाहिँ उपयुक्त छ भनेर विभिन्न किसिमको अकुपेसनल इन्फर्मेसनहरू ग्यादरिङ गर्छ मान्छेले। ब्याङ्किङ सेक्टरमा जाँदाखेरि कस्तो हुन्छ, कस्तो किसिमको स्किल चाहिन्छ, नलेज चाहिन्छ, र त्यो ब्याङ्किङ सेक्टरमा जाँदाखेरि त्यहाँ एडभान्टेज डिसएडभान्टेजहरू के छन्, फ्युचर चाहिँ कस्तो हुन्छ, लाइफस्टाइल कस्तो हुन्छ, मान्छेको चाहिँ इकोनोमिक स्ट्याटस चाहिँ कस्तो हुन्छ, लिभिङ स्ट्यान्डर्ड कस्तो हुन्छ, अथवा चाहिँ नि अरू सेक्टरतिर बिजनेसतिर जाँदाखेरि बिजनेस गर्दाखेरि के कस्तो किसिमको हुन्छ सिचुएसन, अथवा चाहिँ निजामती सेवातिर जाने हो कि अथवा चाहिँ टिचिङ लाइनतिर जाने हो कि हैन, त्यो त्यहाँ चाहिँ फ्युचर एडभान्टेज बेनिफिटहरू के कस्तो किसिमको छ भनेर मान्छेले अकुपेसनल इन्फर्मेसनहरू ग्यादरिङ गर्छ, अकुपेसनल इन्फर्मेसनहरू खोज्छ, विभिन्न सोर्सबाट अकुपेसनल इन्फर्मेसनहरू खोज्छ। र अर्को चाहिँ इन्स्योर ग्रोथ अपर्च्युनिटी। करियर प्लानिङमा के हुन्छ त भने प्लानिङ गरेर मात्रै हुँदैन, र त्यो करियरमा पुग्नको लागि, त्यो जबमा, त्यो पोस्टमा पुग्नको लागि के कस्तो किसिमको स्किल इफिसियन्सी चाहिने हो, त्यही किसिमले मान्छेले आफूलाई चाहिँ आफ्नो पर्सनल स्किललाई चाहिँ डेभलप गरेको हुन्छ। पर्सनल स्किल इफिसियन्सी डेभलप गर्दै जाँदाखेरि पक्कै पनि त्यहाँ के हुन्छ त भने चाहिँ इम्प्लोइको ग्रोथ अपर्च्युनिटीहरू बढ्छ। यो ग्रोथ अपर्च्युनिटीको लागि पनि यो करियर प्लानिङ आवश्यक छ। र अर्को चाहिँ ट्रेनिङ फर टिम बिल्डिङ। यो चाहिँ नि टिम वर्क भन्ने कुरो महत्त्वपूर्ण हो। अर्गनाइजेसनमा टिममा काम गर्नुपर्ने हुन्छ र इम्प्लोइमा हरेकमा के त भनेपछि कोहेसिभनेस अथवा चाहिँ कोअपरेटिभ एटिट्युड, आफ्नो सहकर्मीहरूसँग मिलेर काम गर्ने त्यो चाहिँ टिम स्पिरिट चाहिँ बिल्ड गर्छ। त्यसको लागि आवश्यक ट्रेनिङहरू, मोटिभेसनहरू हुन्छ यो करियर प्लानिङले गर्दाखेरि। र अर्को चाहिँ रिड्युस इम्प्लोइ फ्रस्ट्रेसन। जुन चाहिँ नि करियर प्लानिङले गर्दाखेरि के गर्छ त भनेपछि इम्प्लोइको फ्रस्ट्रेसनलाई चाहिँ रिड्युस गर्छ। एउटा चाहिँ परिकल्पना मात्रै गर्नु र त्यो परिकल्पना एचिभ गर्न सकेन भने मान्छेमा फ्रस्ट्रेसन हुनसक्छ। र करियर प्लानिङमा के त भनेपछि अपर्च्युनिटीहरू के छन्, मान्छे के को लागि चाहिँ मान्छेको स्किल चाहिँ उपयुक्त छ, अथवा त्यो करियरमा जानुको लागि कस्तो किसिमको स्किल आवश्यक छ, त्यो पहिला स्किल डेभलप गर्ने र त्यही अनुसारले चाहिँ मान्छेको जुन करियरमा जुन चाहिँ डिभोसन हुन्छ त्यो अनुसारले मान्छेले चाहिँ काम गर्दाखेरि पक्कै पनि सफलता पाउँछ र मान्छेमा फ्रस्ट्रेसन हुँदैन। र अर्को कुरो के त भनेपछि एउटै नेचरको काम गरेर राख्दाखेरि पनि मान्छेलाई चाहिँ फ्रस्ट्रेसन आउँछ। लामो समयसम्म एउटै पोस्टमा भएर एउटै नेचरको काम गर्दाखेरि जुन फ्रस्ट्रेसन आउँछ, करियर प्लानिङले, करियर डेभलपमेन्टले के गर्छ त भनेपछि मान्छेलाई चाहिँ नयाँ नयाँ किसिमको जब अपर्च्युनिटीहरू दिन्छ, प्रमोसन आदि इत्यादि कारणबाट, र नयाँ नयाँ प्रकृतिको जबहरू गर्नु र मान्छेको चाहिँ इगो निड भनौँ न, सोसियल प्रेस्टिज इन्हान्समेन्ट हुँदाखेरि के हुन्छ त भनेपछि मान्छेमा एक किसिमको मोटिभेसन हुन्छ र फ्रस्ट्रेसनबाट जोगाउँछ मान्छेलाई। अर्को चाहिँ सपोर्ट फर वर्कफोर्स डाइभर्सिटी। वर्कफोर्स डाइभर्सिटी भनेको के हो त भनेपछि वर्कफोर्समा हुने जुन चाहिँ विविधता छ, विविधता भनेपछि अब एज डाइभर्सिटी, स्किल डाइभर्सिटी, यो चाहिँ विभिन्न किसिमको डाइभर्सिटी हुन्छ, जेन्डर डाइभर्सिटी हैन। र सबै मान्छे चाहिँ एउटै किसिमले काम गर्ने खालको हुँदैन। र यो चाहिँ करियर डेभलपमेन्ट, करियर प्लानिङले के गर्छ त भनेपछि मान्छेलाई चाहिँ विभिन्न किसिमको चाहिँ भनौँ न डाइभर्सिटीमा, वर्कफोर्स डाइभर्सिटी, डाइभर्ट नेचरको इम्प्लोइको बिचमा काम गर्न सक्ने, एडप्टेसन हुन सक्ने क्षमताको चाहिँ विकास गर्छ।
र यो वर्कफोर्स डाइभर्सिटी मा यो भनौँ न विभिन्न किसिमको मान्छेहरूको साथमा काम गर्न सक्ने क्षमता पनि कसले बढाउँछ त भनेपछि यो करियर प्लानिङले करियर प्लानिङ एउटा वर्कफोर्स डाइभर्सिटीलाई पनि सपोर्ट गर्छ। बुझिया छ है अब्जेक्टिभ्स। एउटा बीचमा स्टेज पनि थियो, स्टेज कता गएछ? यहाँ तल गएछ। ठिक छ, ओके। अब्जेक्टिभ स्टेज, ल बुझिया छ है अब्जेक्टिभ अफ करियर प्लानिङ बुझिया छ? सर। अर्को चाहिँ स्टेज अफ करियर डेभलपमेन्ट एन्ड प्लानिङ। करियर डेभलपमेन्टको स्टेज अब विभिन्न तहहरू हुन्छ करियर डेभलपमेन्टको। अब हामीले यहाँ पहिलो स्टेज के त भनेपछि एक्सप्लोरेसन, अर्को चाहिँ इस्टाब्लिसमेन्ट, अर्को चाहिँ मिड करियर, लेट करियर, डिक्लाइन भनेर लेख्यौँ हैन। र यो चाहिँ करियर डेभलपमेन्टको लागि सबभन्दा पहिला के गर्छ त भनेपछि एक्सप्लोरेसन, यो जब सिक गर्ने, खोज्ने, आफूसँग कस्तो किसिमको स्किल छ, आफ्नो भनौँ न मान्छेको एम बना हुन्छ हैन, लक्ष्य हुन्छ, त्यो लक्ष्य अनुसारको चाहिँ नै भनौँ न आफूले कस्तो किसिमको करियर, जसमा हामीले ब्याङ्किङ सेक्टरमा गएर चाहिँ काम गर्ने हाम्रो चाहिँ लक्ष्य हो भने इन्ट्री लेभलमा जान्छौँ। अब कताबाट जाने हो, एसिस्टेन्ट लेभलमा अथवा चाहिँ ब्रान्च म्यानेजरमा हैन, हामी इन्ट्री गर्छौँ, खोज्नु पर्यो हैन। यो चाहिँ नै यो अर्ली स्टेज भनौँ यसलाई हैन। यो चाहिँ नै यो एक्सप्लोरेसन पिरियड चाहिँ नै जबमा पुगिसकेपछि, यो चाहिँ नै जब भनौँ न सुरुमा के त भनेपछि अहिले चाहिँ के छ, जसो भनौँ न जो जब छैन, जब नभएको मान्छेले हरेक कुरोतिर सोचे हुन्छ। जसो अब कतिपय मान्छेहरू पढ्छ, मजासँग पढ्छ, मास्टर डिग्री गर्छ, पछि अब केही भएन विदेशतिर जान्छ। अब पढ्ने बेला त सायद दुबई कतारमै जान्छु भनेर पढ्या नहोला हैन। मास्टर डिग्री गर्दासम्म मान्छेमा हरेक किसिमका आशाहरू हुन्छन्। निजामती सेवातिर जान्छु, अथवा चाहिँ टिचिङमा जान्छु, अथवा चाहिँ अन्य एन्टरप्रेन्योर बन्छु, अथवा चाहिँ कुनै प्राइभेट अर्गनाइजेसनमा काम गर्छु, एनजिओतिर काम गर्छु भन्ने हरेक ठाउँको जब कहाँ के कस्तो सम्भावनाहरू खोजेको हुन्छ, खोज्ने क्रममा हुन्छ। अन्तमा मान्छे चाहिँ के त भनेपछि विदेशतिर जान्छ, त्यतैतिर ठिक छ भन्ने सोचाइ राख्छ। अथवा चाहिँ कोही मान्छे चाहिँ अब भनौँ न आफ्नो चाहिँ +2 सम्मको एजुकेसन सकाएपछि विदेश जाने हो भनेर फर्दर स्टडीलाई चाहिँ छोडेर त्यही विदेशतिर यताउति भन्नेतिर लाग्छ। यो चाहिँ नै एक्सप्लोरेसन स्टेज भनेको यो चाहिँ फर्स्ट स्टेज, जहाँ चाहिँ मान्छेले हरेक किसिमका सम्भावनाहरू देख्छ र अरूले पनि भनौँ न आफ्नो चाहिँ जुन सिनियरहरू अथवा चाहिँ फ्यामिली मेम्बर अथवा चाहिँ गार्जियन, प्यारेन्ट्स आदि इत्यादिले पनि विभिन्न किसिमको सम्भावनाहरू देखाउँछ। त्यो चाहिँ नै सम्भावनाहरू हेर्ने प्रक्रिया र सम्भावनाबाट अब कतिपय अवस्थामा त के हुन्छ त भनेपछि मान्छेले एउटा जब सुरु गर्छ, त्यो अब मन पराउँदैन, छोड्छ, अर्कोमा जान्छ, अथवा
आर्मीतिर जाला, ट्रेनिङ गर्ला, दुःख पाएपछि त्यो बिचैमा छोडेर फर्केर आउला, अथवा चाहिँ बिजनेस गर्न थाल्ला, बिजनेस पनि राम्रो नहुन थालेपछि त्यो पनि छोड्ला, अर्कोतिर अब के गर्छु भन्ने त्यो त्यस्तो पनि हुन्छ। त्यो पनि के हो त भनेपछि एक्सप्लोरेसन स्टेज नै हो। जबसम्म मान्छे एउटा जबमा अब यो जब चाहिँ गर्छु पछिसम्म भन्ने मनस्थिति बनाउँदैन, त्यो भन्दा अगाडिको स्टेज के हो त भनेपछि एक्सप्लोरेसन स्टेज, खोज्दै गरेको, त्यो चाहिँ प्र्याक्टिस गर्दै गरेको हैन। र एउटा जबमा टिकिसकेपछि त्यो चाहिँ नि के हुन्छ त भने चाहिँ इस्टाब्लिसमेन्ट, एक्सप्लोरेसन पछिको इस्टाब्लिसमेन्ट स्टेज। यो चाहिँ नि के त भने चाहिँ अब जब सुरु गर्छ मान्छेले, कुनै जबमा प्रवेश गर्छ र उसले आफ्नो भनौँ न फ्युचरहरू देख्छ त्यो जबमा। त्यो जबमा जसो भनौँ न पुलिस आर्मीमै पनि कतिपयले छोड्छ भनेर भन्यो हैन, ट्रेनिङको दौरानमा छोड्छ, दुःख भयो छोड्छ। अब कतिपयले के त भनेपछि अब सबैले छोड्छ, कोही कोहीले छोड्छ, 1% 2%ले छोड्ला हैन। त्यो बाँकी चाहिँ 98-99% त के त भनेपछि फ्युचर पोसिबिलिटीहरू देख्छ, त्यसैमा इस्टाब्लिस हुन्छ। अथवा बिजनेसतिर जाने मान्छे बिजनेस सुरु गर्छ, सानै उमेरमा सुरु गर्ला कतिपयले, अब त्यसैमा इस्टाब्लिस हुन्छ। अथवा चाहिँ प्राइभेट सेक्टरको जब, ब्याङ्किङ सेक्टरको जब हैन, त्यहाँ मान्छेले विभिन्न फ्युचरका सपनाहरू देख्छ र त्यो फ्युचर गोल एचिभ गर्ने, आफ्नो चाहिँ करियर गोल एचिभ गर्ने हिसाबले आफूलाई चाहिँ डेभलप गर्छ, त्यसैमा इस्टाब्लिस हुन्छ। यो इस्टाब्लिसमेन्ट भनेको यो चाहिँ नि जब एक्वायर गरिसकेपछि, जबमा इस्टाब्लिस हुनु र त्यसै जबलाई चाहिँ आफ्नो चाहिँ नि अकुपेसनको रूपमा अगाडि बढाएर जब प्लानिङ, करियर प्लानिङ गर्नु, त्यो चाहिँ नि के हो त भने चाहिँ इस्टाब्लिसमेन्ट। र इस्टाब्लिसमेन्ट पछि मिड करियर। यो मिड करियर भनेपछि अब मान्छेले करियर प्लानिङ गरेको हुन्छ है। करियर प्लानिङमा चाहिँ नि अब सुरुको अवस्था इस्टाब्लिस भइसकेपछि अब बिस्तारै के हुन्छ त भने चाहिँ अब हामीले त्यो मास्लो नीड हायरार्की थ्योरीमा पढे अनुसारले अब जबमा नटिक्दासम्म, जबमा इस्टाब्लिस नहुँदासम्म मान्छेका नीड एक्सपेक्टेसनहरू सीमित हुन्छ र त्यो सीमित नीड एक्सपेक्टेसन पुरा भएपछि मान्छे सेटिस्फाई भइराखेको हुन्छ, मोटिभेट भइराखेको हुन्छ र इस्टाब्लिस भइसकेपछि मान्छेका नीड एक्सपेक्टेसनहरू पनि बढ्छन्। मान्छेका सोसियल निडहरू अब भनौँ न विभिन्न किसिमको मान्छेले आफूलाई चाहिँ सोसाइटीको अरू मेम्बर सरहको चाहिँ हुन खोज्छ। सोसियल निडहरू, सोसियल निड पुरा भएपछि इगो निडका कुराहरू, अरूभन्दा म ठुलो हुँ, म भिन्न हुँ भन्ने सोचाइ राख्ला हैन। र मिड करियर स्टेजमा ती कुराहरू आउँछन्। यो मान्छेले मिड करियरमा आफ्नो जुन चाहिँ नि एक्सपेक्ट गरेको हुन्छ त्यो चाहिँ नि एक्सपेक्टेसन पुरा हुने सम्भावना के कतिको छ, के कस्तो छ भन्ने कुरो देख्छ मिड करियर स्टेजमा। यो चाहिँ नि त्यो मिड करियर स्टेजमा मान्छेले आफ्नो भनौँ न जोस, जाँगर, उत्साह, उमङ्गलाई चाहिँ कन्टिन्युटी दिएर अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाउने, अर्गनाइजेसनको ग्रोथ डेभलपमेन्ट सँगसँगै आफ्नो पर्सनल ग्रोथ डेभलपमेन्टको बारेमा पनि सोचेको हुन्छ। र मिड करियर स्टेज पछि बिस्तारै के हुन्छ त लेट करियर स्टेज। लेट करियर स्टेजमा अब उमेर सँगसँगै मान्छेका
इच्छा आकांक्षाहरू पनि त्यही किसिमका हुन्छन्, मान्छेको निडहरू पनि त्यही किसिमको हुन्छ र जुन करियर डेभलपमेन्ट भन्ने लर्निङ भन्ने कुरो हुन्छ त्यो बिस्तारै घट्दै जान्छ र मान्छेले आफ्नो रिटायरमेन्टको लागि सोचेको हुन्छ र फाइनली के त हुन्छ डिक्लाइन स्टेज भनेको अब यो जबको अन्तिम अवस्थामा के त भनेपछि मान्छे बिस्तारै चाहिँ काम गर्न नसक्ने किसिमको त्यस्तो पनि हुन सक्छ र आफ्नो पास्टलाई चाहिँ एनालाइसिस गर्छ, फ्युचर प्लान भन्दा पनि पास्टलाई चाहिँ हेर्न थाल्छ डिक्लाइन स्टेजमा। यो करियर डेभलपमेन्ट स्टेज प्लानिङका स्टेजहरू भयो यिनीहरू। बुझिया छ है। र अर्को यो चाहिँ प्रोसेस अफ करियर प्लानिङको प्रोसेस छ। प्रोसेसमा अब यो पहिलो स्टेप सेल्फ एसेसमेन्ट भनेपछि मान्छेले आफ्नो स्किल इफिसियन्सी के कस्तो किसिमको छ त्यसलाई हेर्छ। अब आफू के को कुन जबको लागि अथवा चाहिँ कुन कस्तो किसिमको करियरको लागि फिट छ भनेर हेर्नु पर्यो हैन। सेल्फ एसेसमेन्ट गर्ने आफ्नो स्किल इफिसियन्सी, आफ्नो नलेज हैन, यो चाहिँ नि स्ट्रेन्थ विकनेसेस, आफ्नो प्रिफरेन्स के छ, पर्सनालिटी कस्तो किसिमको छ, इन्ट्रेस्ट के छ भनेर आफ्नो व्यक्तिले आफ्नो मूल्याङ्कन गर्छ। सेल्फ एसेसमेन्ट सबभन्दा पहिला। अब भनौँ न यत्रो पढलेखा चाहिँ सानो जबमा के जाने भन्ने हुन्छ नि, किनभने त्यो जब भन्दा हाई क्वालिफिकेसन छ भन्ने हुन्छ हैन, अथवा चाहिँ पढलेखा छैन शान्तिले जब पाइन्छ भन्ने। मान्छेले आफ्नो स्थिति कस्तो छ सबभन्दा पहिला त आफूलाई हेर्नु, सेल्फ एसेसमेन्ट। र अर्को चाहिँ एक्सप्लोरिङ अपर्च्युनिटिजमा चाहिँ नि अब मार्केटमा के कस्तो किसिमको अपर्च्युनिटिजहरू छ, के कस्तो किसिमको जबहरू पाउँछ र त्यो जबमा कस्तो किसिमको फ्युचर अपर्च्युनिटीहरू हुन्छ मार्केटमा। अब भनौँ न मार्केट अपर्च्युनिटी भन्दाखेरि अब कस्तो त भनेपछि एउटा जब अपर्च्युनिटी एउटा कुरो भयो, अर्को मार्केट सिचुएसन, लेबर मार्केट सिचुएसन। अब भनौँ न दिन प्रतिदिन ब्याङ्कहरू बढ्दैछन्, ब्याङ्क वित्तीय संस्थाहरू बढ्दैछन् नेपालमा भनेपछि त्यसले के देखाउँछ, ब्याङ्किङ सेक्टरमा राम्रो अपर्च्युनिटी देखाउँछ पहिलो कुरो। दोस्रो कुरो यो कमर्स पढेका मान्छेहरू फालाफाल छन्, सिए गरेर बेरोजगार बसेका छन्, अथवा कमर्स पढेको मान्छे छैन, त्यसले के त भनेपछि अपर्च्युनिटीहरू देखाउँछ। यो जब कन्डिसन र लेबर मार्केट सिचुएसन, यो दुईटा कुरा के कस्तो किसिमको छ। अब कतिपय अवस्थामा के हुन्छ त भनेपछि कुनै पर्टिकुलर जबको लागि विशेष किसिमको स्किल भएको मान्छे चाहिएको हुन्छ, त्यो मान्छे नै हुँदैन, त्यस्तो सिप भएको मान्छे नै हुँदैन। त्यो एउटा दुईटा छ भने त्यो राम्रो अपर्च्युनिटी। अथवा भनौँ न मार्केटमा नयाँ नयाँ किसिमको जब क्रिएट हुने सम्भावना धेरै छ, तर त्यो जब को लागि क्वालिफिकेसन भएको मान्छे नै छैन। त्यसले के गर्छ त भने जब अपर्च्युनिटीहरू देखाउँछ। मान्छेले आफ्नो एसेसमेन्ट, आफ्नो मूल्याङ्कन गरिसकेपछि मार्केट सिचुएसन हेर्छ, जब अपर्च्युनिटी के कस्तो किसिमको छ, जब अपर्च्युनिटी आइडेन्टिफाई गर्ने। आफ्टर द्याट आइडेन्टिफाई अकुपेसनल ओरिएन्टेसन। यो चाहिँ अकुपेसनल ओरिएन्टेसन भन्दाखेरि कुन अकुपेसन कस्तो किसिमको छ, त्यसबाट अब भनौँ न मान्छेले अकुपेसन किन
गर्छ त भने कुन अकुपेसनमा किन जान्छ त भने चाहिँ हरेकको उद्देश्य के हो त भने चाहिँ इकोनोमिक गेन, आफ्नो लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ गर्ने, आफ्नो इकोनोमिक स्ट्याटस इन्हान्स गर्ने, त्यो उद्देश्य हो। र अकुपेसनल ओरिएन्टेसनमा कुन अकुपेसन कस्तो किसिमको छ, ब्याङ्किङ सेक्टरमा जाँदाखेरि कस्तो किसिमको अर्निङ, सिइओको स्यालेरी महिनाको 20 लाख, 18 लाख, 12 लाख, 8 लाख, ब्याङ्कको सिइओ हो। त्यो पर हाम्रो अहिले चाहिँ त्यो भनौँ न जुनियर एसिस्टेन्ट हुन्छ हैन, त्यताबाट जाने 20-25 हजार स्यालेरी, त्यो चाहिँ नि अकुपेसन। अथवा चाहिँ नि निजामती सेवातिर जाँदाखेरि मान्छे सचिव हुन्छ, भोलि गएर देश विदेश जान्छ, मान सम्मान हुन्छ, भोलि ठुल्ठुलो चाहिँ नि आयोगहरूमा नियुक्ति खाला हैन, मान्छे फ्युचर हेर्छ। त्यो कुन अकुपेसनमा कस्तो किसिमको चाहिँ फ्युचर सिचुएसन हुन्छ भन्ने कुरो चाहिँ नै यो आइडेन्टिफाइङ अकुपेसनल ओरिएन्टेसन। र आफ्टर द्याट अर्को के त भने चाहिँ आइडेन्टिफाइङ करियर एङ्कर। एङ्कर भन्दाखेरि मान्छेले आफ्नो सिचुएसनलाई हेर्छ र त्यो करियरमा अट्याचमेन्ट हुने सम्भावना कतिको छ, लामो समयसम्म रहन सक्छ कि सक्दैन। यो चाहिँ करियर एङ्कर कन्सर्न टु long term attachment in particular occupation for its future value। यो चाहिँ भनौँ न कोही चाहिँ नि भनौँ न बिजनेसमा भनौँ हैन, बिजनेसमा रिस्क लिनुपर्ने हुन्छ, त्यो चाहिँ नि टेन्सन बोक्नुपर्ने हुन्छ, दिमागमा 24 घण्टा चाहिँ त्यो बिजनेसको बारेमा अब भनौँ न बिजनेस अबमा जुन चाहिँ अपर्च्युनिटीहरू हुन्छ, प्रफिट हुन्छ, रातारात मान्छेलाई चाहिँ बिजनेसले धनी बनाउँछ, अथवा चाहिँ 2-4 वर्षमै मान्छेलाई चाहिँ भनौँ न अरबपति करोडपति बनाउला, तर रिस्क पनि हुन्छन्। त्यो करोडौँको सम्पत्ति डुब्न पनि बेर लाग्दैन बिजनेसमा। मान्छेले चाहिँ रिस्क लिन सक्ने क्षमता छ अथवा छैन, मान्छेमा रिस्क लिन सक्ने क्षमता छैन भने त्यो बिजनेस त्यो अकुपेसनमा मान्छे इन्भल्भ भएर बस्न सक्दैन। अथवा चाहिँ कुनै मान्छे एकदमै अनेस्ट होला, इमानदार होला, आफ्नो चाहिँ नि भनौँ न इथिक्समा बस्ने किसिमको होला, तर अर्गनाइजेसनको चाहिँ नै हिस्ट्री हेर्दाखेरि त्यो छैन भने त्यस्तो ठाउँमा पनि आफूलाई चाहिँ एडजस्ट गरेर राख्न गाह्रो हुन्छ। कस्तो किसिमको अकुपेसनमा लङ टर्म एट्याचमेन्ट हुन सक्छ भन्ने कुरो आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई करियर एङ्कर। र त्यसपछिको चाहिँ नि के त भनेपछि आइडेन्टिफाई हाई पोटेन्सियल अकुपेसन। अब यो हाई पोटेन्सियल अकुपेसन भन्दाखेरि यो चाहिँ नि भनौँ न डिमान्ड, फ्युचर डिमान्ड, हाई डिमान्ड इन फ्युचर। यो जसो भनौँ न अहिले चाहिँ हामी एमबिएस पढिरहेछौँ हैन, अथवा कतिपयले सिए गरिरहेछन्। सिए को डिमान्ड चाहिँ अब 20 वर्षसम्म 50 वर्षसम्म पनि सिए को डिमान्ड एकदम हाई हुन्छ, सिए गर्नुपर्छ। अथवा म्यानेजमेन्ट को डिमान्ड चाहिँ एकदमै हाई हुन्छ, म्यानेजमेन्ट पढ्नुपर्छ, एमबिएस गर्नुपर्छ। भोलि ब्याङ्कहरू, नयाँ नयाँ ब्याङ्कहरू, बिजनेस हाउसहरू दिन प्रतिदिन पढ्दैछन् र त्यस्तोमा
म्यानेजमेन्ट पढेको मान्छे, एमबिएस गरेको मान्छे चाहिन्छ। एमबिएसले त्यो भनौँ न बिजनेस प्लानिङ गर्छ, बिजनेसलाई चाहिँ अगाडि बढाउला, एमबिएसको आवश्यकता होला। फ्युचर डिमान्ड चाहिँ एकदम हाई छ। अथवा चाहिँ भनौँ न यो चाहिँ डेभलपिङ कन्ट्रीहरू अब विभिन्न किसिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको गति चाहिँ एकदम तीव्र छ। भोलि इन्जिनियरहरू धेरै चाहिन्छन् देशमा, इन्जिनियरहरूको डिमान्ड चाहिँ धेरै हुन्छ। फ्युचर डिमान्ड भोलिको चाहिँ सम्भावना के कस्तो छ, कुन जबको फ्युचर डिमान्ड चाहिँ के कस्तो छ, त्यो चाहिँ नि आइडेन्टिफाइङ हाई पोटेन्सियल अकुपेसन, फ्युचर डिमान्ड चाहिँ कसको बढी छ त्यो अब भनौँ न सम्बन्धित जबको फ्युचर डिमान्ड चाहिँ के छ त्यो आइडेन्टिफाई गर्ने। आफ्टर द्याट करियर गोल सेटिङ। अब गोल सेटिङ भनेपछि कुनै पर्टिकुलर करियरमा इन्भल्भ भएर त्यसमा अब के गर्ने फ्युचरमा। अब भनौँ न एउटा ब्याङ्किङ सेक्टरमा हामी गयौँ, ब्याङ्किङ सेक्टरको चाहिँ राम्रो चाहिँ हाई पोटेन्सियालिटी देखियो र ब्याङ्किङ सेक्टरमा चाहिँ अब के गर्ने, अहिले चाहिँ कुन तहमा प्रवेश गर्ने, 5 वर्षपछि 2 वर्षपछि भनौँ होइन, के गर्ने, 5 वर्षपछि के गर्ने, चाँडै प्रमोसन हुन्छ, स्किल सिक्नु छ, आफूलाई चाहिँ कम्पिटेन्ट बनाउनु छ, करियर गोल सेटिङ गर्नु पर्यो। डिटरमाइनिङ करियर प्लान, आफ्नो प्लानहरू गर्ला र इम्प्लिमेन्ट करियर प्लान बनाएर अब फ्युचर प्लानिङ करियरलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने फ्युचर प्लान गरेर त्यसलाई चाहिँ एक्सनमा ल्याउने, त्यो चाहिँ नि के हो त भनेपछि प्रोसेस अफ करियर प्लानिङ। बुझिया छ है? हजुर सर। यो चाहिँ नि हाम्रो करियर प्लानिङ भयो। अब यो निड अफ करियर प्लानिङ यसलाई हामी भोलि पढाउँला। Thanks for watching.